కలుపు చల భరల మిలి చంటి మాయాలు అది ముఖ పదం స్థినే గది గద చేరుంచి మాయాలు. నమస్తే, आज म तपाईँहरूको सामुमा एक देवले मुजुले गर्नुभएको च्यान्टी मायालु गीतको गीतलाई चाहिँ लिएर आएको छु, जसको लागि चाहिँ हजुरको क्यापो थर्टेटमा हुनु पऱ्यो र अब यसमा यो जुनै कर्सर भन्छु है, जसको लागि चाहिँ जी मेजर सेभेन, जसको लागि चाहिँ हजुरको इन्डेक्स फिङ्गर सेकेन्ड फेटको सिक्स्थ स्ट्रिङ, अनि त्यसपछि मिडल फिङ्गर सेकेन्ड फेटको फिफ्थ स्ट्रिङ र थर्ड र फोर्थ फिङ्गर चाहिँ थर्ड फेटको सेकेन्ड र फर्स्ट स्ट्रिङमा है. यसलाई भनिन्छ जी मेजर सेभेन है. त्यसपछि नेक्स्ट कर्ड यहीबाट एक एक स्टेप तल जाँदैन, ई मेजर सेभेन्थ. त्यसपछि सी मेजर सेभेन्थ, जसको लागि चाहिँ हजुरको इन्डेक्स फिङ्गरले चाहिँ फर्स्ट फेटको सेकेन्ड स्ट्रिङ, मिडल फिङ्गरले चाहिँ फिफ्थ स्ट्रिङमा सेकेन्ड फेटकै, त्यसपछि थर्ड फिङ्गरले चाहिँ फोर्थ स्ट्रिङ सेकेन्ड फेटको, यो चाहिँ सी मेजर सेभेन्थ हुन्छ है. त्यसपछि ए माइनर सेभेन्थ, जसको लागि चाहिँ ए माइनरबाट चाहिँ रिङ फिङ्गर निकालिदिनु भएको हुन्छ. नेक्स्ट डी मेजर र लास्ट कर्ड सिआर नाइन. यति कर्डहरू कस्तो बनाएपछि हामीले यसमा युज हुने कर्ड्सहरू जान्छौँ है. अब यसको स्टमिङ प्याटर्न है, ओभरअल जी सेभेन्थमै खेलाएर जी मेजर सेभेन्थमा खेलाइराख्नु है. स्टमिङ प्याटर्न डाउन अप स्ल्याप अप, अब हेर्नु है, डाउन हाल्यो एकछिन कुर्यो, अप स्ल्याप अप gap up slap up down up slap up gap up slap up down up slap up gap up slap up slap gada hari chai mutti te chokera rest garnu bhayo cha hai. down up slap up gap up slap up down up slap up gap up slap up ra aba yesko introduction hernu hai. यस्तो टाइपको इन्ट्रो रहेको छ है, जसको लागि चाहिँ हजुरको इन्डेक्स फिङ्गरले चाहिँ स्टार्टिङमा चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फेट, त्यसपछि ओपन स्ट्रिङ, अनि त्यसपछि फोर्थ स्ट्रिङको फोर्थ फेट, अनि थर्ड स्ट्रिङ ओपन, अनि त्यसपछि फोर्थ स्ट्रिङमा नै ओपन फेटबाट सेकेन्ड फेटमा ह्यामर, अनि त्यसपछि थर्ड स्ट्रिङ ओपन है. यो याद गर्नु है, नर्मली चाहिँ ओभरअल ठाउँमा यही नै हो, तर यसलाई जोइन गर्ने पार्ट चाहिँ एउटा सानो छ, त्यो पनि म एड गरिदिन्छु अहिले. पहिला सुरुमा चाहिँ यसलाई पानी बसाल्नु है, है यतिलाई पानी बसाल्नु भएर गरेपछि यसमा हरेकलाई जोइन गर्दाखेरि चाहिँ फोर्थ स्ट्रिङमा नै ओपन स्ट्रिङबाट सेकेन्ड फेटमा है, योवाला चाहिँ एड गरिदिनु. जस्तै जिरो टू, अनि त्यसपछि डाइरेक्ट सेकेन्ड फेटमा गयो थर्ड स्ट्रिङमा है, स्टार्टिङवाला पोइन्ट है. जस्तै टू जिरो फोर जिरो जिरो एस टू, ओपन स्ट्रिङ हुने बित्तिकै जिरो टू फोर्थ स्ट्रिङमा गइहाल्छ है. हजुरले साइडमा स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, योवाला प्रोसेस है. यो करिब करिब पाँचचोटि गरिसकेपछि चाहिँ एउटा सानो एक्स्ट्रा वाला म्युजिक छ, जसको लागि चाहिँ थर्ड स्ट्रिङमा नै सेकेन्ड फेटबाट फोर्थ फेटमा स्लाइड गर्नु, अनि त्यसपछि सेकेन्ड फेटमा थर्ड स्ट्रिङमै, अनि त्यसपछि ओपन, अनि फोर्थ स्ट्रिङको फोर्थ फेट, अनि त्यसपछि थर्ड स्ट्रिङ ओपन, यस्तो टाइपको रहेको छ है. यो म्युजिक खेलाउँदा खेलाउँदाखेरि गरेको छ, अनि त्यसपछि फेरि यही इन्ट्रोवाला पार्ट एकचोटि गरेपछि हाम्रो इन्ट्रोडक्सन भइन्छ है. अब चाहिँ गीतको लेसन है. गीतको लेसन सुरु गर्नुभन्दा अगाडि हजुरले चाहिँ सबभन्दा पहिला चाहिँ साइडमा दिएको बारहरू चाहिँ त्यो पढ्न सिक्नु है, जसमा चाहिँ हजुरको सिङ्गल कर्ड हुँदा चाहिँ हाम्रो चाहिँ यति पुरा एकचोटि बज्ने भयो होइन, अनि त्यसपछि साइडमा पर्सेन्टको मतलब चाहिँ अगाडिपट्टिको बारमा जे गर्छ नि त्यही रिपिट हुन्छ, अर्थात् जी मेजर सेभेन छ है सपोज है, यो एकचोटि भयो, पर्सेन्टको मतलब चाहिँ फेरि त्यही रिपिट हुने भनेको है. यति कुरा याद गर्नु, त्यसपछि साइड साइडमा दिएको बारहरूको मतलब चाहिँ साइड साइडमा दिएको डबल बारहरूको मतलब चाहिँ दुईचोटि रिपिट गर्ने भन्ने कुरा पनि बुझ्नु है. यदि केही मल्टिप्लिकेसन दिएको छ भने चाहिँ जस्ट लाइक
multiply by 4 दिएको छ भने चाहिँ 4 छुट हुन्छ यदि के दिएको छैन भने चाहिँ 2 छुट हुन्छ भन्ने कुरा नि याद गर्नु है यदि सिंगल सिंगल बार छ भने चाहिँ 1 छुट हुन्छ भन्ने कुरा याद गर्नु है र अब गीत सुन्न सक्छौ है जसको लागि चाहिँ जी मेजर 7 तिमी बाहेकको छ र स्टार्टिङमा जी मेजर 7 मा नि स्ट्रङ प्याटर्नमा गइहाल्यो जो चाहिँ जी मेजर 7 2 छुट हुन्छ अनि सी मेजर 7 2 छुट हुन्छ है तिमी बाहेकको छ र भन न मेरी चन्ती मायालु भनेर चाहिँ सी मेजर 7 है अब त्यसपछि फेरि जी मेजर 7 मै स्टार्टिङमा चाहिँ 1 छुट मात्र एक्चुअली मात्र स्ट्रोक भएको छ यो चाहिँ पछिवाला रिदम वालाको पार्ट मैले गाएको है अलि मुख पर्दा हस्तिने गाली गर्दा चाहिँ रुन्छी माया यसरी रहेको छ स्टार्टिङमा चाहिँ हजुर जस्ट एक्चुअली मात्र स्ट्रोक गरिदिनु भन्छ जस्तै तिमी बाहेकहरूको छ र भन न मेरी चन्ती मायालु यसरी गर्नु भएन हुन्छ अथवा डाइरेक्ट स्ट्रमिङबाट स्टार्ट गरिदिनु भए पनि हुन्छ है अब यसपछि देखेको सपनी भन्ने पार्ट जसको लागि जी मेजर 7 नै देखेको यो लाइन गर्दाखेरि चाहिँ जी मेजर 7 दुईचोटि हुन्छ सी मेजर 7 दुईचोटि हुन्छ है देखेको भन्ने बेलामा चाहिँ जी मेजर 7 बसिराख्यो अनि देखेको सपना सपना भनेर चाहिँ सी मेजर 7 अनि त्यसपछि फेरि दैवको भनेर फेरि जी मेजर 7मा आयो आँखामा भनेर चाहिँ सी मेजर 7 अनि देख्छु मेरो दैव मेरो दैव भनेर चाहिँ ए माइनर 7 है देख्छु मेरो दैव तिमीमा तिमीमा भनेर चाहिँ ए माइनर 7 तिमीमा लौन मेरी लै लै भनेर चाहिँ जी मेजर 7 है ई माइनर 7 बाट चाहिँ जी मेजर 7 मा जान इजी छ यहाँबाट चाहिँ ई माइनर 7 बाट चाहिँ एक एक स्टेप माथि लगिदिनु भयो भने हुन्छ है यो कुरा हेर्नु है मालौ न मेरी लै लास्टमा जी मेजर 7 दुईचोटि हुन्छ है त्यसपछि हो भन्ने पार्ट छ जसको लागि चाहिँ जी मेजर 7 नै खेलाइदिनु भयो हुन्छ है जी मेजर 7 सी अनि सी मेजर 7 तिनीहरू नै खेलाइदिनु भयो हुन्छ है र अब सेकेन्ड भर्सको पालो है जसको लागि चाहिँ हजुरले साइडमा भाग देख्न सक्नुहुन्छ जी मेजर 7 दुईचोटि ई माइनर 7 पनि दुईचोटि सी मेजर 7 दुईचोटि डी मेजर दुईचोटि अनि यति होल बारलाई नै दुईचोटि रिपिट हुन्छ है भइतको भइतको भनेर चाहिँ जी मेजर 7 छोडिदेऊ भनेर छ कि माइनर 7 रिसानी भन्नेलाई चाहिँ सी मेजर 7 रिसानी गर्यो भनेर चाहिँ ई माइनर 7 मन मेरो मेरो भनेर चाहिँ सी मेजर 7 मेरो गो भनेर चाहिँ ई मेजर है अब चाहिँ सिएनएनमा जान्छ हत्केलाले मेरो छाती छमी हत्केलाले भनेर चाहिँ सिएनएन छाती भनेर चाहिँ जी मेजर 7 हत्केलाले मेरो छाती छमी मनलाई भनेर चाहिँ फेरि सिया नै मनलाई छोडी देऊ न भनेर चाहिँ जी मेजर 7 त्यसपछि फेरि जी सिया नाइनमा आयो हत्केलामै तिम्रो नाम नाम भनेर चाहिँ जी मेजर 7 मेरो भाग्य भनेर चाहिँ फेरि सिया नाइन भाग्य पनि देऊ न भनेर चाहिँ फेरि जी मेजर 7मा आयो है अब त्यसपछि देख्छु मेरो भन्नेलाई चाहिँ एमएनएस 7 है देख्छु मेरो भाग्य तिमीमा यहाँ चाहिँ एकचोटि स्ट्रोक हुन्छ है देख्छु मेरो भाग्य तिमीमा लौ न मेरी लै लै भन्नेलाई चाहिँ जी मेजर 7मा आउँछ है साइडको ट्याबहरू पनि पढ्नु अनि त्यसपछि त्यसलाई पढ्दै लिरिक्सको वर्ड अनुसार चाहिँ कुन कुन वर्डमा चाहिँ कर्डहरू चेन्ज भएको छ यो कुरालाई याद गर्नु ठ्याक्कै रिदम प्याटर्न पनि चेन्ज गर्ने तरिकाहरू नि याद गर्नु होला चाहिँ
हार्दिक अनुरोध गर्दै आजको लेसन यति नै है. तपाईँलाई आजको लेसन कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा जानकारी गराइदिनु होला. यदि आजको लेसन मन परेको छ भने चाहिँ कृपया मेरो भिडियोलाई लाइक गर्दै साथीहरूसँग पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु है. ओके, थ्याङ्क्स फर वाचिङ, किप लभिङ है.